आजको विद्यालयमा युनियन्स स्कुलमा शिक्षक सङ्किन नभएको यो कुरा यो दलमा लागेका झोलेहरूले दासहरूले बुझ्नु पर्दैन, शिक्षकले राजनीति गर्नुपर्छ भनेर अहिले शिक्षक सङ्घ र सङ्गठनमा लागेका मान्छेहरू बोलिरहेका छन् नि सरकारी स्कुलका, जागिर खाइदिन्छु भनिरहेका छन्, बोलिरहेका मात्रै छन्, सुमनाको मन्त्री पद खुस्काइदिन्छु भनेर तिनीहरू को हुन् भन्दाखेरि कि त शेरबहादुर देउवाका दासहरू हुन्, कि त खड्गप्रसाद ओलीका दासहरू हुन्, कि त प्रचण्डका दासहरू हुन्, यो बोल्ने त अरू त होइनन्। आर्जुको विद्यालयमा कार्यरत रहेका युनियन्स स्कुलका शिक्षकहरूको पनि सङ्गठन गर भनेर म भनिदिन्छु ल, सक्छन्। शिक्षकले राजनीति गर्नुपर्छ र पाउनुपर्छ भन्ने कुरा विधि शास्त्रीय डक्ट्रिन के हो यसको भनेको के? त्यसो हो भने राजीनामा देऊ, तिमीलाई राजनीति नै चासो रहेछ भनेदेखि आउन फिल्डमा, अनि राज्य कोषबाट तलब खाने, गरिब जनताका छोराछोरीहरूलाई पढाउनु पर्ने सट्टामा तिमी त्यो बच्चाहरूलाई चिट गर्ने, अनि राज्य कोषबाट मजाले तलब तनखा खाने, तलब तनखा मात्र होइन रिटायर लाए पछाडि फेरि सांसद बन्ने, त्यस्तो मस्तीको जिन्दगी सबै नेपाली नागरिकहरूको बनाइदेऊ न त त्यसो। कि तिनीहरूले पहिला आफ्नो बच्चाहरू लगेर सरकारी विद्यालयमा राखुन् अनि राजनीति गरौँ न त त्यो विद्यालयमा। तपाईँको चुनाव जब आउँछ 3 महिनादेखि तपाईँको विद्यालय बन्द, विद्यालय बन्द भनेको औपचारिक घोषणा गरेर बन्द होइन कि, शिक्षकहरू गइदिँदैनन्, तलब तनखा खाने शिक्षकले मात्र होइन कसैले राजनीति गर्नु हुँदैन, ट्रेड युनियन तत्काल खारेज गर्नुपर्छ, त्यसमा आम नेपाली दुखी गरिब जनताहरू जो हुनुहुन्छ र यो सार्वजनिक विद्यालयमा सरकारी विद्यालयमा आफ्ना छोराछोरी पढाउनुहुन्छ सडकमा आएर सुमना श्रेष्ठको पक्षमा समर्थन गरिदिनुहुन्छ, मेरा छोराछोरीको भविष्य बर्बाद गर्ने त कोष भनेर तिनीहरूकोले गरेको आन्दोलनको प्रतिकारमा नेपाली नागरिकहरू म त आह्वान गर्छु, प्रतिकारमा आउलन भन्ने आशा पनि गर्छु। शिक्षकले राजनीति गर्न हुने कि नहुने भन्ने विषय अहिले चर्चामा छ र अहिले कि हाम्रो शिक्षा मन्त्री सुमना श्रेष्ठले एउटा निर्णय कार्यान्वयनमा लैजानुभयो, उहाँ आफैले गरे भन्दा पनि विभिन्न अदालतका फैसला सबै चिज कानुनमै टेकेर उहाँले शिक्षकले दलको सदस्यता त्याग्न पर्यो, दलको सदस्य लिएर शिक्षक बन्न पाइँदैन, जागिर र दलको सदस्यता मात्रै एउटा रोज्नु भनेर यो विषय कार्यान्वयनमा पनि गइसक्यो, यसमा मान्छेले आफ्नो मतभेद व्यक्त गरिरहेका छन्, तपाईँलाई के लाग्छ ल भन्नुहोस् त सर? अहिले कि शिक्षा मन्त्री सुमना श्रेष्ठका कतिपय राजनैतिक सिद्धान्त, नीति, व्यवहार, चरित्र, जीवनशैली प्रति मेरो धेरै कुराहरूमा है विमति छ, विमति राख्छु म। तथापि अहिले गरेको यो शिक्षकले राजनीति गर्नु हुँदैन भनेर यो उहाँले पहिलोपटक भनेको चाहिँ होइन, फेरि अहिले यो उहाँका समर्थकहरूले भ्रम फैलाइरहेका छन्। पहिलोपटक यो संसारमै नभएको चिजको प्रादुर्भाव गर्नुभयो, आविष्कार गर्नुभयो कानुनी रूपमा वा प्रशासनिक रूपमा मन्त्रीको हैसियतबाट भनेर, त्यो बिल्कुल होइन। यसभन्दा अगाडि नै यस सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा परेर सर्वोच्च अदालतको आदेश फैसलाबाट नै शिक्षकहरूले राजनैतिक दलको सदस्यता ग्रहण गर्न नपाउने भन्ने बेहोराको आदेश फैसला पहिल्यै भइसक्यो। मैले मात्र ठ्याक्क पर्टिकुलर मिति बिर्सेँ, तर त्यसमा म जानकार छु। अब अहिले शिक्षा मन्त्रीले गर्न खोजेको चाहिँ त्यही आदेश फैसलालाई कार्यान्वयन गराउन खोजेको हो, र सर्वथा यो स्वागत योग्य छ कि मैले व्यक्तिगत रूपमा जति एफोर्ड गर्थेँ, जति बोल्थेँ, जति कराउँथेँ, जति लेख्थेँ, मैले धेरै अगाडिदेखि भनेको हो, राजनीति बिग्रिनु र राजनीति भ्रष्टीकरण हुनुमा नेपाल सरकारको राज्य कोषबाट गएको तलब तनखा खाने अनि त्यस पछाडि एउटा अमुक विशेष दलको झोला बोकेर झन्डा र डन्डा बोकेर हिँड्ने, यो त दुनियाँमा कहाँ के छ छाडिदिनुहोस् है। र अधिकांश डेभलप कन्ट्रीहरूमा यो व्यवस्था छँदै छैन। राज्य कोषबाट तलब तनखा खाने कुनै व्यक्तिले तपाईँ ट्रेड युनियनमा संलग्न भएर एउटा राजनीतिक इजममा वादमा संलग्न भएर राजनीति गर्न पाउने भन्ने कुरा यो दुर्भाग्यपूर्ण छ। नेपालमा खास गरी गिरिजाप्रसाद कोइरालाले यसलाई आफ्नो शक्ति आर्जनको लागि बढावा दिए, पछि सिको गर्दै गर्दै सबै राजनीतिक दलहरूले चाहिँ शिक्षकका, डाक्टरका, इन्जिनियरका, त्यसो हो भनेदेखि पढाउने कसले त? तपाईँको म हामीले देखेका छौँ पनि छ र हजुर, डाक्टरको पनि छ नि, किन नहुनु, डाक्टरको पनि दल छ, आबद्ध छ, छ त छ, डाक्टरको, इन्जिनियरको, अब त्यो त्यो हुँदा हुँदा सुन्नु न, तपाईँ सामाजिक सञ्जालमा कहिले काहीँ हेर्नुहोस्, तपाईँ सच्चा नेपाली नागरिक हो भनेदेखि तपाईँ त्यो तस्विर हेर्दाखेरि रुनुहुन्छ कि 5 कक्षासम्म सञ्चालन भइरहेको विद्यालयमा आज फलानो कक्षा 5 अर्थात् कक्षा 4 पढ्ने फलानो विद्यार्थीको नेतृत्वमा नेपाल विद्यार्थी सङ्घ फलानो त्यो विद्यालयको नाम लेखेर फलानो विद्यालय इकाइ कमिटी गठन गरियो भनेर त्यो दुधे बालकहरूलाई त्यहाँ 5 कक्षासम्म पढ्ने दुधे बालकलाई राखेर नेभी सङ्घ र काङ्ग्रेसको झन्डा राखेको हुन्छ। फेरि त उसलाई मात्रै भने होइन, मैले क्रान्तिकारीको, अखिलको, अर्को यो विद्यार्थीले त्यो दलको पछाडि हिँड्नु। अब म तपाईँलाई यहाँनिर एउटा कुरा भनिदिन्छु,
शिक्षकले राजनीति गर्नुपर्छ भनेर अहिले शिक्षक सङ्घ र सङ्गठनमा लागेका मान्छेहरू बोलिरहेका छन् नि सरकारी स्कुलका, जागिर खाइदिन्छु भनिरहेका छन्, बोलिरहेका मात्रै छन्, सुमनाको मन्त्री पद खुस्काइदिन्छु भनेर तिनीहरू को हुन् भन्दाखेरि कि त शेरबहादुर देउवाका दासहरू हुन्, कि त खड्गप्रसाद ओलीका दासहरू हुन्, कि त प्रचण्डका दासहरू हुन्, यो बोल्ने त अरू त होइनन्। अब म आर्जुको विद्यालयमा कार्यरत रहेका युलियन्स स्कुलका शिक्षकहरूको पनि सङ्गठन गर भनेर म भनिदिन्छु, ल सक्छन् ल गर त, शिक्षक सङ्घका ती महासचिव मुगिलले तिनको अन्तर्वार्ता पूर्व महासचिव रहेछन् तिनको अन्तर्वार्ता सुन्दै थिएँ मैले, तिता आर्जु देउबाका र शेरबहादुर देउबाका तिता दास हुन्, झोले नै हुन् तिता। शिक्षकले राजनीति गर्नुपर्छ र पाउनुपर्छ भन्ने कुरा विधिशास्त्रीय डक्ट्रिन के हो यसको भनेको के? त्यसो हो भने राजीनामा देऊ, तिमीलाई राजनीति नै चासो रहेछ भनेदेखि आउनु फिल्डमा, अनि राज्य कोषबाट तलब खाने, गरिब जनताका छोराछोरीहरूलाई पढाउनु पर्ने सट्टामा तिमी त्यो बच्चाहरूलाई चिट गर्ने, अनि राज्य कोषबाट मजाले तलब तनखा खाने, तलब तनखा मात्र होइन रिटायर लाए पछाडि फेरि सांसद बन्ने, त्यस्तो मस्तीको जिन्दगी सबै नेपाली नागरिकहरूको बनाइदेऊ न त त्यसो भने। त्यसमा मैले काउन्टर दिएर अहिले भनिदिएको के हो भन्दाखेरि, यो हिजो अस्ति भएका शिक्षा मन्त्री अशोक राई तिनको स्कुल छ, अधिकांश काङ्ग्रेस एमाले माओवादीका नेताहरूको प्रत्यक्ष परोक्ष रूपमा विद्यालय निजी विद्यालयहरूमा लगानी छ, ती सबै विद्यालयहरूमा शिक्षक सङ्घ सङ्गठन, क्रान्तिकारी शिक्षक सङ्घ सङ्गठन खोल र पहिला सुरुवात चाहिँ युलियन्स आर्जुको स्कुलबाट सुरुवात गर त। त्यसमा म चुनौती दिन्छु भगवान थापा, यो यसमा बोलिसकेछ, विद्यार्थी सङ्गठन पनि छिर्न पाएन, शिक्षकले पनि राजनीति गर्न पाएन, सरकारीमा मात्रै गर्ने त्यो के हो भन्दा दुईटा कुरा हो त्यहाँ। त्यसमा यो राज्य, मैले अगाडि तपाईँलाई भन्ने, यो राज्य अपराधी, डन, पैसावल, धनी व्यापारी यिनीहरूका हातमा छ, यिनीहरू त डोमी मात्रै हुन्, यी राजनीति दलका नेताहरू त डोमी मात्रै हुन्। किन भन्दाखेरि ती निजी विद्यालय र निजी कलेजहरूमा कसका छोराछोरी पढ्छन्? गरिब दुखीका छोराछोरीहरू पढ्दैनन्, त्यहाँ धनी मानीका यिनी ड अहिले मैले भनेका क्याटेगोरीका अपराधीहरूका छोराछोरी पढ्छन्। सरकारी विद्यालयमा पढाउने शिक्षकहरू अहिले जुन शिक्षकले राजनीति गर्न पाउनुपर्छ भनिरहेका छन्, ती शिक्षकहरूलाई म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत एउटा कुरा बोल्न मन लाग्यो कि तिनीहरूले पहिला आफ्नो बच्चाहरू लगेर सरकारी विद्यालयमा राखुन् अनि राजनीति गरौँ न त त्यो विद्यालयमा। तपाईँको चुनाव जब आउँछ 3 महिनादेखि तपाईँको विद्यालय बन्द, विद्यालय बन्द भनेको औपचारिक घोषणा गरेर बन्द होइन कि, शिक्षकहरू गइदिँदैनन् पालै पिलो, आज 10 जनाले बिदा लिएको छ, हिजो 5 जनाले बिदा लिएको छ, कहाँ गए त ती शिक्षकहरू भन्दाखेरि झन्डा र डन्डा बोकेर दलको प्रचार प्रसारमा, चुनावको प्रचार प्रसारमा। अब यो लाजमर्दो घृणित कुरालाई अब सुन्नु न, सबै कुरा विरोधका, मैले एमाले माओवादीको शक्तिको स्रोत हो क्या शिक्षकहरू, आर्थिक स्रोत पनि हो, सङ्गठनको स्रोत पनि हो, अनि त्यहाँनिर जे शिक्षकहरूलाई राज्य शक्तिको स्रोत बनाउने कि काङ्ग्रेसको शक्तिको स्रोत, एमालेको शक्तिको स्रोत, माओवादीको शक्तिको स्रोत वा अन्य कुनै राजनीतिक दलको शक्तिको स्रोत बनाउने? होइन, मैले कार्यान्वयनको सन्दर्भको कुरा गरेँ, सम्भव छ त भनेको। आज पनि पुष्पकमल दाहाल यो देशका प्रधानमन्त्री छन्, उनी खुलम खुल्ला भन्छन् राजनीति गर्न पाउनुपर्छ शिक्षकले, उनकै क्याबिनेटकै मन्त्रीले फेरि यो खालको कार्यान्वयन गर भनेर परिपत्र गरिराखेको छ, कसरी सम्भव हुन्छ? एमालेको कुरा त्यही होला, काङ्ग्रेसको सम्भव कसरी होला? म भन्दिन्छु सम्भव कसरी होला, म भन्दिन्छु तपाईँको यो टेलिभिजन मार्फत आम नेपाली नागरिकहरूलाई। मैले अगाडि पनि भने सुमना श्रेष्ठका राजनीतिक डक्ट्रिन, राजनीतिक इजम, राजनीतिक वाद, राजनीतिक सिद्धान्त, नीति कार्यक्रम अन्य विविधमा मेरो असहमति होला, तर शिक्षकले राजनीति गर्नु हुँदैन, तलब तनखा खाने शिक्षकले मात्र होइन कसैले राजनीति गर्नु हुँदैन, ट्रेड युनियन तत्काल खारेज गर्नुपर्छ, त्यसमा आम नेपाली दुखी गरिब जनताहरू जो हुनुहुन्छ र यो सार्वजनिक विद्यालयमा, सरकारी विद्यालयमा आफ्ना छोराछोरी पढाउनुहुन्छ, सडकमा आएर सुमना श्रेष्ठको पक्षमा समर्थन गरिदिए हुन्छ भनेर म निवेदन गर्छु। अब तपाईँले कसरीको उत्तर त्यही हो, किन भन्दाखेरि प्रहरी उसको हातमा छ, तपाईँको ब्युरोक्रेसी उसको हातमा छ, कुनै कानुन कार्यान्वयन गराउने वा अदालतको आदेश फैसला कार्यान्वयन गराउने निकाय उसको जिम्मामा छ, त जनताले मैले के गर्न सक्छु र केही गर्न सक्दिनँ? जबसम्म सडकमा जनता आउँदैनन् यी अपराधीहरूको विरुद्धमा, त्यो त अपराध हो नि। मैले तपाईँलाई भने आर्जुको विद्यालयमा युनियन्स स्कुलमा शिक्षक सङ्किन नभएको यो कुरा यो दलमा लागेका झोलेहरूले दासहरूले बुझ्नु पर्दैन?
त्यसको छोराछोरी युनियन स्कुलमा पढाउन सक्छ, काङ्ग्रेसका सबै मान्छेका छोराछोरी, अब कहाँ कहाँ त्यो आर्जु देउबाको उसको गगन थापाको भाषण बढेर इभन गगन थापाले पढाएका आफ्ना छोराछोरी जुन स्कुलमा पढाउँछन् त्यो अरू दासहरूले त्यही स्कुलमा पढाउन सक्छन्? त्यहाँ त गगन थापाका बच्चा पढ्ने स्कुलमा त शिक्षक सङ्घ सङ्गठन छैन नि त, विश्वप्रकाशका बच्चा पढ्ने स्कुलमा त सङ्घ सङ्गठन छैन नि त, सायद यो सेन्ट जेभियर्सतिर पढ्नुहुन्छ विश्वप्रकाशका बच्चाहरू, त त्यहाँ त सङ्घ सङ्गठन छैन भने यो नेपाली नागरिकहरूले कहिले बुझ्ने भनेको? प्रचण्डको नाति त युलियन्समा पढ्छ नि त, प्रचण्डको नातिले त कुनै दलको झन्डा र डन्डा बोकेर तपाईँको विद्यार्थी सङ्गठनमा भाग लिँदैन त, अनि गरिबकै छोराछोरी विद्यार्थी सङ्गठनमा भाग लिनुपर्ने, पढाइ बर्बाद गरिदिनुपर्ने, अनि त्यही गरिब पढ्ने विद्यार्थी जुन सरकारी स्कुल हो त्यही सरकारी स्कुलमा रहेको शिक्षक चाहिँ महासचिव हुँ भन्छ, शिक्षक सङ्घको अध्यक्ष हुँ भन्छ, मन्त्रीको चाकरी खाइदिन्छु भन्छ, ऊ शिक्षक छ, राजनीति अपराधीकरण भयो भनेको त्यसै होइन नि त, एउटा पार्टीको दासले नेपाल सरकारको मन्त्रीको जागिर खाइदिन्छु भने चाहिँ त्यो दासहरूले त यो राजनीतिलाई त, ती झोलेहरूले त यो राजनीतिलाई त तपाईँको अपराधीकरण मैले गरेको छ भन्नु ती पुष्टि नै भयो त। त्यसैले यो राज्य संयन्त्र आम नेपाली नागरिकहरू यो एउटा व्यतिथिको बारेमा मात्र होइन समग्र व्यतिथिको विरुद्धमा छन् भने उनीहरू आन्दोलन गर्न शिक्षकहरू प्रतिकारमा जनताहरू आए हुन्छ, सरकारी विद्यालयमा आफ्ना बालबालिका पढाउने आम नेपाली नागरिकहरू शिक्षक सङ्घ सङ्गठन काङ्ग्रेस कम्युनिस्टमा लागेका शिक्षक सङ्घ सङ्गठनको विरुद्धमा तिनीहरूले आन्दोलन गरे भने मेरा छोराछोरीको भविष्य बर्बाद गर्ने त कोस भनेर तिनीहरूकोले गरेको आन्दोलनको प्रतिकारमा नेपाली नागरिकहरू म त आह्वान गर्छु, प्रतिकारमा आउलान् भन्ने आशा पनि गर्छु। उनीहरू आन्दोलनमा आयो भने जनता सडकमा निक्लिने आउनु परेन बालनले ठिक पारेछन् अस्ति नै एकचोटि, यसै गरी आन्दोलनमा जान्छु भने जो जो आन्दोलन गरे त्यो सबलाई बर्खास्त गरिदिन्छु टाइपको के अलिक कडा दिएछ सिधासिधी अपराध हो नि, अलिकति काउन्टर गर्ने मान्छे नभएर पनि अलिक दादा बनिरहेछन् कि क्या होइन, बालनकै जस्तरी एक्सन लिने मान्छेहरू अर्थात् त्यो कानुनलाई कार्यान्वयन गराउने अदालतको आदेश फैसलालाई कार्यान्वयन गराउने मान्छेहरू अब स्थानीय निकायमा मात्रै भइदिएदेखि त फरक पर्दो रहेछ नि त, स्थानीय तहमा पर्दो रहेछ नि त, अब अन्त त सबै दलका झोले छ, भर्न नपाउने स्थिति भइसकेको, टाढा जानु परेन, हामी अहिले काठमाडौँको सेन्टरमा बसेर अन्तर्वार्ता लिने दिने काम गरिरहेका छौँ। यो काठमाडौँमा अहिले तपाईँले भनेको सन्दर्भ लागू भयो, कानुन कार्यान्वयन भयो, बालन भएको कारणले गर्दाखेरि, त्यही चिरिब्याउ भएको कारणले गर्दाखेरि पुलपारिता यो कानुन कार्यान्वयन भएको छैन नि त, अनि ऊ त्यहाँ मध्यपुर ठिमी नगरपालिकामा यो कानुन कार्यान्वयन छैन नि त, अनि सूर्यविनायक नगरपालिकामा यो कानुन कार्यान्वयन छैन नि, तारकेश्वरमा यो कानुन कार्यान्वयन छैन नि, बुढा नीलकण्ठमा यो कानुन कार्यान्वयन छैन नि। मैले के भनेको भन्दाखेरि यो सञ्चार माध्यम हो तपाईँको त, जतिजनाले सुन्नुहुन्छ हामीलाई कुनै बातसँग लेना देना छैन कि यो देश बर्बाद गरेको कुरा दलीय राजनीतिबाट हो भन्ने कुरा तपाईँ कतिवटा दृष्टान्त दे भनेर भन्नुहुन्छ, म त्यतिवटा दृष्टान्त दिन्छु, चाहे शिक्षामा भन्नुहोस्, चाहे स्वास्थ्यमा भन्नुहोस्, चाहे रोजगारीमा भन्नुहोस्, किन गर्न नहुने चाहिँ किनभने आफ्नो आस्था विचार राख्ने मत अभिमत प्रकट गर्ने संगठित हुने अधिकार त संविधानले हामीलाई मौलिक हकमा दिएको छ नि, उनीहरू चाहिँ के हुन्छ नागरिक होइन नि, देशका सार्वभौम नागरिक, तिनीहरूले एउटा विचार राख्ने आस्था राख्ने दलमा अब उनीहरूको अधिकार छैन। अब सुन्नुहोस् अनि शिक्षकै बल्लुलाई मात्र हेप्न पर्छ, म तपाईँलाई भन्दैछु सरकारी कर्मचारी भन्न त दिनुहोस्, भन्न त दिनुहोस्, मैले सुरुमै तपाईँको यो सन्दर्भ तपाईँले कोट्याउन थालिसकेपछि सुरुमै राज्य कोषबाट तलब तनखा खाने, चाहे त्यो निजामती कर्मचारी होस्, चाहे संस्थानमा काम गर्ने कर्मचारी होस्, चाहे त्यो डाक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे शिक्षक होस्, हुएभर वाटेभर जोसुकै होस्, त्यसको ट्रेड युनियन तत्काल खारेज गरिनुपर्छ भने, अहिले तपाईँले शिक्षकलाई त संवैधानिक हकबाट वञ्चित किन गराउने त, उसको त संवैधानिक अधिकार हो नि त भन्दाखेरि, उसलाई भोट नदे भनेर भन्ने आवाज बोलेको हो र हामीले, चुनावमा तिमीलाई इच्छा लागेको दल, तिमीलाई इच्छा लागेको व्यक्ति, तिमीलाई इच्छा लागेको उम्मेदवारलाई भोट देऊ न, त्यसलाई त रोकछोक छैन नि त। अब अर्को कुरा, राजनीति गर्नबाट कहाँ वञ्चित गरेको हो र रामबहादुर भन्ने शिक्षकलाई, उसलाई के भनेको मैले भन्दाखेरि, तिमीले तिम्रो कर्तव्य गर भनेको, संविधानले अधिकारको मात्र कुरा गरेको छैन कर्तव्यको पनि कुरा गरेको छ। त्यो शिवजी त्यसो हो भनेदेखि पहिला त कर्तव्य पालन गर्नुपर्छ, सो द्याट भनेको कर्तव्य पालन गरेको आधारमा मात्र अधिकार कन्ज्युम गर्न पाइन्छ। पढाउने कर्तव्य चाहिँ शिक्षकले पुरा गर्नु नपर्ने, अनि राजनैतिक अधिकार खोजेर पाइन्छ त? पाइँदैन। त्यसैले संविधान
त्यो राइट एन्ड ड्युटी यो दुइटै पाटाको के अरे एउटा सिक्काको दुईवटा पाटा उल्लेख गर्छ संविधानले, उसको अधिकारको मात्र भनेको शिक्षकको अधिकारको मात्र व्याख्या गरेका छैन, उसको कर्तव्यको पनि व्याख्या गरेका छ संविधानले। त्यस कारणले संविधानको परिपालन गर्ने हो भनेदेखि पहिला कर्तव्य पालन गर्नुपर्छ, त्यस पछाडि मात्र उसले अधिकारको कुरा गर्न मिल्छ। अब अर्को कुरा थप तपाईँलाई भनिदिउँ, राजनीति गर्ने उहाँको त्यत्रो किन इन्ट्रेस्ट हो भनेदेखि उहाँ त राजीनामा गरेर राजनीतिमा आउन पाउनुहुन्छ नि त। तँ पहिला शिक्षक थिइस् अब राजनीति गर्न पाउँदैन यस्तो कसैले भन्दैन भने एउटा पेसा व्यवसाय त्यसमा पनि व्यवसाय नभन्नुहोस् एउटा पेसा त्यसमा पनि नेपाल सरकारको तलब तनखा खाने जो कोही को राजनीतिमा संलग्न हुने अधिकार कानुन त स्ट्रिक्टली बेन गर्नुपर्छ। प्रजातन्त्र भनेको छाडातन्त्र होइन। हुन्छ चाहिँ के जस्तो शिक्षकले अथवा सरकारी तलब खाने मान्छेले एउटा पार्टी विशेषको परिणाम के हुन्छ भन्नु, परिणाम के हुन्छ, के हुन्छ, के हुन्छ, स्थानीय चुनाव आउँछ, आफ्नो दल निकटको उम्मेदवारलाई जिताउनको लागि 3 महिनादेखि त्यो शिक्षक बालबच्चालाई पढाउन छोडेर बाहिर राजनीतिक क्रियाकलापमा संलग्न हुन्छ, त्यहाँ पढाइ बर्बाद हुन्छ। त्यो विद्यार्थीको पढाइ बर्बाद हुनु भनेको देशको भविष्य बर्बाद हुनु हो नि त। अर्को कुरा म तपाईँलाई हुन्छ के भन्नुभयो, त्यो विद्यालय जहाँ गरिबका छोराछोरी पढ्छन् राज्य कोषबाट चाहिँ राज्यबाट चाहिँ अरबौँ रकम लगानी भएको छ, हो त्यो रकमको दुरुपयोग हुन जान्छ, राज्य कोषबाट त्यो मान्छेले तलब खान्छ के का लागि, पढाउनका लागि, तर ऊ नपढाइकन काम अर्को गर्छ, राजनीतिक दलको झन्डा र डन्डा बोक्छ, त्यसैले मासिक रूपमा अर्थात् चौमासिक रूपमा जसरी तलब खान्छन् त्यो तलब राज्य कोष दुरुपयोग हुन जान्छ र अन्तत्वगत अल्टिमेटली समाज भ्रष्टीकरणतिर जान्छ। किन भन्दाखेरि ती सरकारी विद्यालयमा पढ्ने बालबालिकाहरूको गुणस्तरीय शिक्षा प्राप्त गर्ने जुन अधिकार, तिनीहरूको चाहिँ अधिकार छैन, अघि तपाईँले अधिकारको कुरा गर्नु भने त्यो अधिकारबाट त्यो बालबालिका वञ्चित हुन्छ, त्यसको शिक्षामा गुणस्तर खस्किन्छ र लाखौँ बालबालिका सरकारी विद्यालयबाट उत्पादन हुने लाखौँ बालबालिकाको गुणस्तर शिक्षामा गुणस्तर खस्किसकेपछि यो देशको समाजको भाग्य र भविष्य के हुन्छ। त्यसैले एउटा शिक्षकको अधिकारको लागि देशको भाग्य भविष्यलाई दाउमा राख्नुपर्ने अनि लाखौँ करोड हो, एक वर्षको लाखौँ हुन्छ भनेपछि 8-10 वर्षमा त करोड पुग्छ नि त त्यो उत्पादन त, विद्यालयको उत्पादन त, बच्चाहरूको उत्पादन त, भने त्यो बच्चाहरूको लाखौँ बच्चाहरूको भाग्य भविष्यलाई दाउमा राख्नुपर्ने यो काम प्रजातन्त्र लोकतन्त्र तपाईँले जे जे नाम भन्नुभयो त्यसमा हुन सक्दैन। त्यसैले यो कर्तव्य नगरिकन अधिकार, एउटा तर्क चाहिँ के छ उहाँहरूको भनेदेखि विद्यालय समयमा कक्षा कोठामै बस्ने हो, पठन पाठन क्रियाकलापमै संलग्न हुने हो, त्योभन्दा बाहेकको समयमा राजनीतिक गतिविधिमा लाग्ने गर्ने त्यो त गर्न छुट दिनु पर्यो भन्ने उहाँहरूको कुरा छ। र यसमा तर्क के छ भन्दा यो अहिलेको यो बौद्धलीय व्यवस्था ल्याउनलाई अभिव्यक्ति स्वतन्त्रताको लागि त हामीले पनि लडेका छौँ, हामीले पनि रगत पसिना बगाएका छौँ, शिक्षकहरूको ठुलो योगदान छ अहिलेको चाहिँ यो पछिल्लो परिवर्तनमा भन्ने उहाँहरूको तर्क छ। र त्यो अनि हिजो लड्न पर्दा आन्दोलन गर्नुपर्दा पार्टीलाई लेबी चाहिँदा आर्थिक रूपमा सपोर्ट गर्दा दलहरूले स्वतन्त्र गतिविधि गर्न नपाउँदा हामी चाहिने अनि फल्काने बेलामा आएपछि चाहिँ हामीलाई दुईवटा कुरा, तिनीहरूको तर्क कुरा त ठिकै छ, एउटा एउटा दलमा लागेँ लोकतान्त्रिक आन्दोलनमा लागेँ भन्ने जुन कुरा छ नि, लोकतान्त्रिक आन्दोलनमा लाग्नुको मुख्य कारण म पनि लागेँ है, लोकतान्त्रिक आन्दोलनमा र गणतान्त्रिक आन्दोलनमा जुन जुन आन्दोलन क्रान्तिका उहाँहरू कुरा गरिरहनु भएको छ त्यो देशको कल्याणको लागि लाग्नुभएको हो उहाँहरू, र देशको कल्याण हुन्छ भनेर लाग्नुभएको हो उहाँहरू, राजनीतिमा लागेको कारणले देशको कल्याण हुँदैन, त्यसैले त्यो उहाँहरूले भनेको कुरा आफैमा विरोधाभासपूर्ण छ। एक अर्को कुरा, यी दलहरूलाई हामीले पनि सहयोग गरे, कुन दललाई कसले सहयोग गरौँ भन्ने कुरा, दल राज्य होइन, दल एउटा अमुक दल राज्य होइन, त्यसैले त्यो राज्यसँग सम्बन्धित विषयवस्तु हो। अब अर्को तपाईँलाई थप कुरा के भनौँ भन्दाखेरि, हामी र हाम्रो पनि त अधिकार छ, हामीले दुःख गरे बापत नै उहाँहरूले त्यो धेरै कमजोर मान्छेहरूले शिक्षक पदमा तिनी दलको आशीर्वादमा जागिर खाएका छन् कि, उहाँहरूले त्यो प्रतिफल पाइसक्नु भएको छ, एकाध होलान् फ्री कम्पिटिसनबाट, त्यो त राजनीतिमा आउँदा पनि आउँदैन, दलको झन्डा र डन्डा बोक्दा पनि बोक्दैन, अब त्यहाँ कर बलले चाहिँ उसलाई चाहिँ एक प्रकारको बाध्यात्मक परिस्थिति त्यो समाजमा सृजना गरेको कारणले कसैको सदस्यता लिएला, तर भौतिक रूपमा उपस्थित हुँदैन ट्यालेन्टेड शिक्षकहरू त, अब फेरि कतिपय त बाध्यताले पनि दलको सदस्यता लिएका रहेछन्, त्यही त होइन इच्छुक छैन, कति इच्छुक छैन, अर्कोले त्यसको हिजो अस्ति तपाईँको यहाँ भएको आन्दोलनमा हेर्नुहोस् न, शिक्षकहरूको आन्दोलन भएको थियो नि त, त्यहाँ त दल परित्याग गरे त कति शिक्षकहरूले है, दल परित्याग गरे। अनि अर्को कुरा म तपाईँलाई भनौँ, कक्षा कोठामै बस्ने हो भनेको छ नि, हाम्रा तपाईँका आँखाले देखेको छैन कि काङ्ग्रेसको कुनै अधिवेशन महाधिवेशन भयो भनेदेखि त्यहाँ परिचालन हुने को हो भन्नुहोस् त, 2 महिना अगाडिदेखि शिक्षक परिचालन गरिन्छ सरकारी विद्यालयका,
काङ्ग्रेसको गर्ने, अनि सरकारले तलब दिने कान्छी एमालेको गर्ने, सरकारले तलब दिने कान्छी माओवादीको गर्ने, हो यस्तो यो लोकतन्त्र हुन्छ? त्यस कारणले शिक्षकले अझ अरूले भन्दा शिक्षकले त स्ट्रिक्टली राजनीति गर्नबाट बेन्ड गर्नुपर्छ शिक्षकलाई। यो सुमना श्रेष्ठले गरेको, शिक्षा मन्त्री सुमना श्रेष्ठले गरेको निर्णयमा मेरो सर्वथा समर्थन छ। शिवजी, राष्ट्रपतिको मान्छेलाई पनि राम्रो भन्ने पनि मन रहेछ, मैले भने त बहुत विचार नीति सिद्धान्त, उहाँको जीवनशैली, उहाँको देशलाई हेर्ने दृष्टिकोण, धर्मलाई हेर्ने दृष्टिकोण, होइन यी यावत कुराहरूमा मेरो विमति होला, तर सब विरोधका लागि विरोध गर्ने होइन नि त, यो कुरामा मेरो समर्थन छ।